सीप सिकौ आत्मनिर्भर बनौ सीपलाई सदुपयोग गरौं नारा सहित ललितपुर महानगरपालिका वडा नम्बर 20 को आर्थिक सहयोग तारा श्री सहयोगी महिला नेपालको संयुक्त आयोजनामा सञ्चालित लप्सी क्यान्डी तालिम सञ्चालन गरिएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 20 का अध्यक्ष चन्द्र महर्जन ज्यूले सिप सिकौ आत्मनिर्भर बनौ सिपलाई सदुपयोग भन्ने नाराले सिप सिकेर खिरा नफ्यालौ भनेर यो तालिम सञ्चालन गरिएको बताउनुभयो। आफूलाई केही आर्थिक उन्नतिको साथ केही गरौ र आफूमा केही आत्मनिर्भर हुनुपर्छ बताउनुभयो। यो तालिम लिएपछि केही न केही आफूले गर्न सकियोस् भनेर यो तालिम सञ्चालन गरिएको बताउनुभयो। यो तालिमको सिकाइबाट आमदानी स्रोतहरू भएकाले यो तालिम सिक्न पनि आग्रह गर्नुभयो। म त्यही बुझ्छु है, त्यही भएर यसलाई चाहिँ सिपलाई चाहिँ त्यसै खेल्न फालौँ, यसै यसलाई चाहिँ सर्वेक्षण गरौँ, अलिक चाहिँ पैसा आय आर्जन गरौँ, त्यो आत्मनिर्भर बनाउँ हामी आफैमा है। अब धेरै मर्चेन्ट जीवन मैले ट्रेनिङ लियो भन्दाखेरि मर्चेन्ट अब चाहिँ हामी आउनुभन्दा पनि पहिले पनि धेरै हाम्रो चाहिँ यो एउटा नगरपालिका चाहिँ मा जो चाहिँ पहिले चाहिँ के सिप विकास तालिम केन्द्र भन्छ होइन, अहिले चाहिँ समाज कल्याण भाषा भन्छ होइन, त्यहाँबाट धेरै सिप सिकेर मान्छेहरूले मर्दैन अब चाहिँ धेरै मर्दैन दिदी बहिनीहरूले धेरै सिप सिकेर तपाईँको चाहिँ अब हेयर कटिङदेखि लिएर होइन मर्दैन अब चाहिँ सिलाइ कटाइ बुनाइ होइन अब मर्दैन जेरी जामदेखि लिएर धेरै मर्दैन अब काम सिक्ने मर्दैन। अहिलेसम्म मैले त्यो काम गरेर कुनै जो चाहिँ आय आर्जन गरेको कमै मात्रामा देखेको छ है। अब अस्ति मात्रै हाम्रो चाहिँ जो चाहिँ अडिट मेला भयो त्यो जो चाहिँ मर्चेन्ट त्यो नगरपालिकामा अब हामीले चाहिँ एक वर्षको लागि भनेर हामी दिएको हो, त्यो मर्चेन्ट अब त्यहाँ पैसा तिर्नु पर्दैन होइन, अब चाहिँ केही मर्चेन्ट स्थल चाहियो भने हामी चाहिँ त्यहाँ गएर चाहिँ स्थल हामी माग्न सक्छौँ धेरै सस्तोमा होइन। त्यही भएर मर्चेन्ट त्यहाँ अलिकति जो चाहिँ मर्चेन्ट हामी भए पनि एउटा स्थल राखेर केही मर्चेन्ट त्यहाँबाट चाहिँ जो चाहिँ राय खन्नुमा पनि हामी चाहिँ मर्चेन्ट यो व्यापार व्यवसायमा हामी लागेर चाहिँ केही फरक पऱ्यो हामी चाहिँ दुई पाँच चार पैसा आ आर्जन गर्न सक्छु भन्ने चाहिँ त्यो मर्चेन्ट त्यो मनमा फिलिङ आउँछ कि तपाईँको। त्यही भएर अब यो जुन यो मर्चेन्ट अब लप्सी क्यान्डीको लागि चाहिँ जुन मर्चेन्ट ट्रेनर हुनुहुन्छ उहाँ भाइले चाहिँ तपाईँले चाहिँ जो चाहिँ मर्चेन्ट एउटा रोजगार मुलुकको हिसाबले चाहिँ तपाईँले सिप सिकाउनुहुन्छ। अब मैले अघि पनि भने अब धेरै सबै मर्चेन्ट त नबोल्नु त्यो यो जुन यो मर्चेन्ट हामीले चाहिँ मर्चेन्ट पैसा हामीले सदुपयोग होस् होइन, त्यहाँबाट चाहिँ दुई चारजना भए पनि त्यो चाहिँ अब चाहिँ केही न केही अब उत्पादन होस् भन्ने म चाहन्छु है। अब धेरै लामो कुरा त यही हो होइन, तपाईँको चाहिँ अब धेरै जहाँ मान्छेले जे जो मान्छेले भाषण गरे पनि मर्चेन्ट यही कुरा आउँछ होइन। अब अर्को कुरा एउटा के छ भन्दाखेरि अन्तिममा जुन तपाईँहरू श्री चण्डेश्वरी महिला बचत समूहको अध्यक्ष शान्ति लक्ष्मी महर्जनज्यूले यस संस्थाको उद्देश्य भनेको तालिम दिएर रोजगारमूलक बनोस् भन्ने उद्देश्य रहेको बताउनुभयो। यसै कारणले व्यवसाय गरिरहेको व्यक्तिलाई नै यो तालिममा प्रशिक्षक राखेको बताउनुभयो, किनकि व्यवसाय चलाइरहेको प्रशिक्षक राख्दाखेरि धेरै नै फाइदा हुने कारणले उहाँहरूसँग अनुभव र व्यवसाय कसरी चलाउनु पर्छ सबै अनुभव भएको कारणले यस संस्थाले तालिम दिँदा प्राय व्यवसाय नै गरेको व्यक्तिहरू राखेर तालिम दिँदै आएको बताउनुभयो। 20 वडाको आर्थिक सहयोगमा महिलाहरूलाई तालिम दिएको बताउनुभयो। यो तालिम एक हप्ताको राखेको र यदि यो तालिम एक हप्ताले पनि पुगेन भने थप गर्ने बताउनुभयो। यो तालिम आजीवनका लागि चाहिने उपयुक्त सिप नै जीवन उपयोगी सिप भएकाले महिला दिदीहरूमा जीवन योगी सिप आवश्यक रहेको छ भनेको चाहिँ हामीले ट्रेनिङ दिएर होइन रोजगारी मूलक बनोस् भन्ने उद्देश्य हो। त्यही कारणले हामीले एउटा व्यवसाय टिचर पनि हामीले व्यवसाय चलाइराखेको व्यक्तिलाई नै हामीले टिचर यहाँ राखेका छौँ अनि त्यही कारणले हामीले पहिला पनि हामीले धेरै ट्रेनिङ दिँदै आउँदाखेरि चाहिँ प्राय दिँदै आउँदा अब कुनै त काटिन्छ नि है दिँदै आउँदाखेरि चाहिँ रोजगारी नै जुन हामीले तालिम हाम्रो संस्थाले दिन्छौँ प्राय चाहिँ व्यवसाय चलाइराखेको भयो भने चाहिँ इफेक्टिभ हुने कारणले उहाँहरूसँग अनुभव पनि हुने कारणले व्यवसाय कसरी चलाउनु पर्छ भन्ने अनुभव पनि भएको कारणले चाहिँ हाम्रो संस्थाले
ट्रेनिङ दिँदा प्राय चाहिँ हामी व्यवसाय नै हैन उद्योग चलाइराख्नेहरुलाई नै हामीले टीचर राखेर काम गर्छौं अहिले यहाँ पनि 20 वडाको सहयोगमा वडा नम्बर 20 को महिला लक्षित कार्यक्रमको हैन कार्यक्रम हो यो हैन 20 वडाको आर्थिक सहयोगमा चाहिँ हामीले प्राय यो महिलाहरुलाई पहिला हामीले सुरुमा चाहिँ तपाईहरुले काम गर्ने हो भने हामी ट्रेनिङ दिन्छौ हैन अब गर्नु हुन्छ भने अब प्राय चाहिँ ठाउँमा चाहिँ तालिम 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 मात्रै नै भइराछ भनौं न प्रमाणपत्र मात्रै गरे जस्तो भइराछ भएको कारणले चाहिँ त्यही कारणले हामीले उहाँहरुलाई पहिला सोध्यौ के ट्रेनिङ राख्दा हुन्छ भन्ने भनेपछि उहाँहरुसँग सल्लाह लप्सी क्यान्डी राख्दा चाहिँ हामी चाहिँ काम गरेर उपलब्धि काम गर्न सक्छौ स्वरोजगार बन्न सक्छौ भन्ने कारण भएको कारणले चाहिँ हामीले लप्सी क्यान्डी ट्रेनिङ राखेको हौ हैन अब उहाँहरुको चाहना पनि हामी चाहिँ महिला समूहबाट ग्रुपबाटै हामी काम गर्छौ भन्ने चाहिँ उहाँहरुबाट एकदमै उत्साह भएर उहाँ ट्रेनिङमा पनि एकदम उत्साहले गरिराख्नु भएको छ अनि यो ट्रेनिङ चाहिँ कति दिनको राख्नु भएको छ हामीले यो ट्रेनिङ चाहिँ एक हप्ताको राखेको छौ हैन यदि उहाँहरुलाई चाहिँ एक हप्ताले पनि खास हामीले चाहिँ एक हप्ता भनेर राखेको छौ यदि उहाँहरुलाई एक हप्ताले पनि पुगेन भने हामी थप पनि गर्छौ भन्ने चाहिँ हामीले उहाँलाई यदि तपाईहरुलाई यति हप्ता दिनले पुगेन भने हामी थपेर पनि दिन्छौ भन्ने कुरा चाहिँ गरेको छौ उहाँहरुलाई हामी थपछौ पनि यदि प्रशिक्षकहरुले चाहिँ पुगेन हामीलाई ट्रेनिङ यतिले पुगेन भनेको खण्डमा चाहिँ हामी थप दिन्छौ कति दिन थप्नु पर्ने हो हामी थपेर ट्रेनिङ दिन्छौ हुन्छ